नमस्कार साथीहरू, आर्थिक वर्ष 2078-79 को लाभांश सिजन चलिराखेको छ र यसै क्रममा लघु वित्तको चर्चित कम्पनी महिला लघु वित्तले लाभांश घोषणा गरेको छ। नगद कति छ, बोनस कति छ, बजारमा लगानीकर्ताले लाई वेलकम गरे कि गरेनन्, कस्तो प्रभाव पर्यो, लगानीकर्ता खुसी देखिए कि देखेनन् भन्ने सन्दर्भमा समीक्षा गर्न यो भिडियो लिएर आएको छु। महिला लघु वित्तले गत आर्थिक वर्षको कमाईबाट 50% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको मंगलबार बसेको सञ्चालक समितिको बैठकले 47.5% बोनस सेयर कर प्रायोजनको लागि 2.5% नगद गरी कुल 50% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि सेयर धनीले पाउनेछन्। कम्पनीले लाभांश वितरण सम्बन्धी सूचना समयमा नदिँदा उसको सेयर कारोबार भने बन्द भएको छ। कारोबार समयमा नै लाभांश वितरण सम्बन्धी सूचना दिएपछि उसले सेयर कारोबार रोका भएको नेप्सेले जनाएको छ। अब मैले यसको बजारमा तपाईँहरूलाई यो 1:01 यो कुरा चाहिँ यहाँसम्म चाहिँ कारोबार भएको हो, जसमा चाहिँ 1.26% मार्केट घटेको थियो, 4,000 रुपियाँमा मार्केट टुङ्गेको छ। अब महिला लघु वित्तले यो स्पष्टीकरण नदिएसम्म यो रोक्का हुँदैन। अब यो लाभांश कस्तो हो भन्ने सन्दर्भमा चाहिँ लगानीकर्ताहरूले चाहिँ अब गत साल जस्तै प्राप्त गरेका छन् 50%, गत साल पनि यही प्राप्त गरेको हो, अहिले पनि यही प्राप्त गरेको हो भन्नाले अब लगानीकर्ताहरू त्यस्तो निराश हुनुपर्ने स्थिति नै छैन। र यसमा चाहिँ पोजिटिभ इम्प्याक्ट नपर्नुको एउटा रिजन छ। मैले यहाँहरूलाई पहिला पनि अरू अरू भिडियोमा एउटा शब्द बोल्थेँ, तपाईँहरूलाई याद छ कि छैन, जसलाई बियर लागेन त्यसलाई बुल पनि लाग्दैन। यही होइन, अलिकति तल झरेर चाहिँ यो लेभलतिर यसलाई पनि बियर लागेको भए आज यही लाभांशमा सर्किट हान्थ्यो। लगानीकर्ताहरूले पहिल्यै घट्न दिएको छैन नि त, यो लाभांशले बढाउने ठाउँ पनि उस्तो छैन के, त्यो भएको हो जस्तो लाग्छ। र अब अहिलेको अनएडजस्टेड यदि हेर्नुहुन्छ भने त यसको रेट भनेको कति हो महिलाको, एकचोटि म टेक्निकल्ली पनि यसको जवाफ दिन्छु। महिला लघु वित्तको यो अहिलेको जो हामीले 4,051 लेभल चलिराखेको छ नि, यो आजको त होइन, यो हिजोको प्राइस हो। यो भनेको चाहिँ अनएडजस्टेडमा यही प्राइस हेर्ने हो भने यो भनेको चाहिँ झन्डै 4100 रेट हो, होइन? अनएडजस्टेड यदि हेर्ने हो भने, यदि एडजस्टेड हेर्ने हो भने यही प्राइस कति हो, यो 4000 हो। भन्ने बित्तिकै गत सालको 47% त यहीँ छ नि त, त्यो भएको हुनाले चाहिँ लगानीकर्ताहरूले चाहिँ यसै पनि यो अल टाइम हाई नजिक छ भन्ने हिसाबले लगानीकर्ताले लिए, मेरो प्रारम्भिक बुझाइ। अर्को बुझाइ भनेको चाहिँ इन्डस्ट्री, अहिले समग्र बजार 2% बढेको छ, जबकि लघु वित्तमा प्रफिट बुकिङ चलिरहेछ। प्रफिट बुकिङ त नभनौँ, माइक्रो फाइनेन्स 0.8 बढेको छ, होइन? त्यो हिसाबले पनि इन्डस्ट्रीको अलिकति प्रभाव पनि होला। अब लगानीकर्ताहरूले घट्दा पनि घटेन, बढ्दा पनि बढेन, अब अहिले कारोबार रोकेका छ भन्ने बित्तिकै किनबेचको कुरा गर्न भएन। मेरो आशय तपाईँले बुझ्नुभयो होला, राम्रो डिभिडेन्ड घोषणामा पनि सर्किट नहान्नुको रिजन चाहिँ बुझ्नुभयो होला, त्यही तपाईँले सही बुझ्नुभयो भने डिसिजन पनि सही लिनुहुन्छ होला भन्ने मेरो आशा छ।